This program is brought to you by Sidweb's photography, cinematography, live streaming services. Capturing from reel to reel. Pre-booking will get 20% discount. विक्रमादित्य रायले दिए हाम्रो पार्टीबाट राजीनामा। विक्रमादित्य रायले पञ्चायत चुनावमा पार्टीको धेरै ग्राम पञ्चायत र पञ्चायत समिति सीटहरूमा हारको आंशिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिएका छन्। यद्यपि पार्टीले कुनै पनि दिन जातीय उन्मुक्ति अनि मातृभूमिको उन्मुक्ति केन्द्रित आन्दोलन गर्छ भने पार्टीको साधारण सदस्य भएर त्यसमा सर्वोच्च त्याग गर्नेछु भनी रायले पार्टीलाई दिए आश्वासन। मानव सेवा नै माधव सेवा भन्ने सन्देशलाई लिएर लिङ्गिया चियाबारीका सबैले मिलेर एक दिन आइतबार काम गरेर एक दिनको हाजिरा दान गर्दै बिमारीहरूको निमित्त आर्थिक सहयोग पुर्याउन अघि आएको जानकारी प्राप्त भएको छ। यस कार्यमा 58 वर्ष कमानमा कार्य गरेर अवकाश लिएका श्रमिकहरू लगायत हाल कार्यरत श्रमिकहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू अनि हालैमा नवनिर्वाचित बनेका ग्राम पञ्चायतका सदस्य साथै सम्पूर्ण समाजका ठुला बडा साथै युवा युवतीहरूले पनि एक दिनको काम गर्नमा सहभागिता जनाएका छन्। यस कार्यमा कसैले चियापत्ती टिप्ने, कसैले बगान सरसफाई फाड्ने कार्यमा लागेका थिए। यसरी सबै मिलेर छुट्टीको दिन पनि बगानमा एक दिनको हाजिरामा काम गरेर बिमारीहरूलाई सहयोग गरिएको बताइएको छ। हाम्रो पार्टी मिरिकको निर्वाचित ग्राम पञ्चायत सदस्य दिव्य तामाङको नेतृत्वमा गाउँको साफ सफाइसँगै फुलको बिरुवाहरू लगाउने कार्य सम्पन्न भयो। मिरिक अन्तर्गत स्कुल डाँडा ग्राम पञ्चायत बुथ नम्बर 1 को धोबी खोला क्याम्प लाइन गोदामधुरा आदि क्षेत्रहरूमा साफ सफाइसँगै सयपत्री फुलको 1500 भन्दा धेर बिरुवाहरू लगाउने कार्य सम्पन्न भयो। हाम्रो पार्टीको निर्वाचित ग्राम पञ्चायत सदस्य दिव्य तामाङको नेतृत्वमा सम्पन्न भएको साफ सफाई अनि फुलको बिरुवाहरू लगाउने अभियानमा स्थानीय गाउँलेहरूसँगै हाम्रो पार्टीको कार्यकर्ता एवं समर्थकहरूले हिस्सा लिएका थिए। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको सभा मिरिकमा सम्पन्न। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको सभा मिरिकको भूतपूर्व सैनिक भवनमा केन्द्रीय अध्यक्ष मदन कुमार मिश्रको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय सहसचिव कृष्ण छेत्रीले सञ्चालन गरेको सभामा केन्द्रीय उपाध्यक्ष डिपी दाहाल, एपी छेत्री, जेबी बस्नेत, नितु छेत्री, बिएन गिरी, केन्द्रीय प्रवक्ता मनोहर शर्मा, पूर्व अध्यक्ष प्रोफेसर कुमार छेत्री, प्रशासनिक सचिव मेघनाथ छेत्री, एसोसिएसन फर लेफ्ट अफ इन्डियन्स अफ कम्युनिटी सिक्किमका अध्यक्ष पदम शर्मा आदिको उपस्थिति रहेको थियो। सभामा गत सभाको प्रस्ताव प्रशासनिक सचिव मेघनाथ छेत्रीले राखे भने सर्वसम्मतिले त्यसलाई पारित गरियो। खरसाङको लोकल च्यानल हाम्रो टेलिभिजन खरसाङको 7 औं स्थापना दिवस समारोहमा दीपक ठटाल जलनको बाल कविता संग्रह सुनखरी कृति लोकार्पण गरिएको छ। उक्त कृतिको लोकार्पण समारोहको अध्यक्ष पण्डित तुलसी अधिकारी, प्रमुख अतिथि विष्णु ठकुरी, निमा लामा, एसपी सुनवार, कृतिकार दीपक ठटाल र उनकी पत्नी एवं कृतिको प्रकाशिका रितामणि थापा ठटाल आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। आज लोकार्पण भएको बाल कविता संग्रह सुनखरी दीपक ठटाल जलनको 4 कृति हुन भनी उनले जानकारी दिएका छन्। सिलिगुडीको नाइलन धागो कारखानामा आग लगे। सिलिगुडी नगरपालिकाको वार्ड नम्बर 41 मा सोमबार बिहान आग लगी भएको छ। आगो धेरै भीषण थियो, त्यसैले छेउमा रहेको प्लास्टिकको चेयर बनाउने कारखानामा पनि आग लागि भएको छ। आगजनीबाट प्लास्टिक सहित सम्पूर्ण सामान जलेर खरानी भएको छ। खबर पाए लगत्तै 4 दमकल घटनास्थलमा पुगेका थिए। करिब 1.5 घण्टासम्म आगो नियन्त्रणमा आएको थियो। घटनामा लाखौंको क्षति भएको अनुमान गरिएको छ भने यस विषयमा अनुसन्धान भइरहेको थाहा लागेको छ। सुके पोखरीमा अन्तर ग्रामीण फुटबल टुर्नामेन्टको फाइनलमा स्कुल गाउँ बनाम सदर गाउँ भिड्ने युनाइटेड युथ अर्गनाइजेसनको तत्वधानमा भइरहेको अन्तर ग्रामीण फुटबल टुर्नामेन्टको पहिलो सेमी फाइनल चाउर बगान बनाम स्कुल गाउँमा भएको थियो, जसमा स्कुल गाउँले जित हासिल गरेर फाइनलमा प्रवेश गरेको छ भने सदर गाउँ बनाम गोदामधुरामा भएको दोस्रो सेमी फाइनलमा दुईको विरुद्ध 3 गरेर सदर गाउँ विजयी भयो। आगामी 15 अगस्त स्वतन्त्रता दिवसको दिन सम्पन्न हुने यस टुर्नामेन्टको फाइनल खेलमा सदर गाउँ बनाम स्कुल गाउँमा भिडन्त हुनेछ। नाम्ची जिल्ला अन्तर्गत काउजिङ उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा 77 औं स्वतन्त्रता दिवस नकआउट फुटबल प्रतियोगिता सुरु भएको छ। यसरी नै यस कार्यक्रममा मन्त्री सोनाम लामा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने क्षेत्र विधायक टिटी भुटिया विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। पहिलो खेलमा आइआरबी सागबारी विजय भयो भने दोस्रो खेलमा आरएफसी रावङलाले विजय हासिल गर्न सफल भयो। कार्यक्रममा मन्त्री लामाले सम्पूर्ण आयोजक समितिलाई बधाई दिँदै उक्त खेल मैदानलाई जमिनदाताको नाममा बढोत्तरी गरिने र निर्माणाधीन विद्यालय निर्माणको लागि क्याबिनेटमा कुरा राखी पुनः निर्माण गराउने आश्वासन दिए।
एचडीएफसी को सड़क निर्माण में कार्य सन्तोषजनक नभएकोमा मन्त्रीले उक्त कार्यको लागि भारत सरकार समक्ष राखी गुणस्तर काम गराउने पनि उल्लेख गरेका छन्। हस्त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नु होला एसके लाइभ। Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 6 rupya ma 1 crore, 1 crore 6 rupya ma. Keval 6 rupya ma 1 crore. सिलिगुडी आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाल्स फिस्चुला फिस्टुला हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्याशब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको। आयुर्वेदिक क्यारेलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। से लेकर सूर्यास्त की छटा तक जादुई यादें, पैराडाइज अनएक्सप्लोर्ड, अ यूनिट ऑफ क्लब साइट टूर्स एंड ट्रेवल्स आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुने, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। एम्बार्क ऑन अनफॉरगेटेबल जर्नीज विद पैराडाइज अनएक्सप्लोर्ड, अ यूनिट ऑफ क्लब साइट टूर्स एंड ट्रेवल्स। अंडमान, बुक योर आइलैंड पैराडाइज टुडे। कॉल 9434044123। अ कंप्लीट आईटी एंड सिक्योरिटी सर्वेलेंस सॉल्यूशन, फ्रॉम हाई एंड प्रोफेशनल नेटवर्किंग सॉल्यूशंस टू बायोमेट्रिक एप्लीकेशन, फ्रॉम सीसीटीवी कैमरास टू एक्सेस कंट्रोल, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813. टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN Interiors गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौ पुरा अनि तपाईँको सम्झनालाई राख्छौ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।